नमस्कार नमस्कार। नमस्कार। नयाँ वर्षको छुट्टी है, नयाँ वर्षको छुट्टी भएसँगै हामी चाहिँ अब टोकियोतिर आछौँ पनि प्यास टोकियोतिर आज घुम्न जाने कुरो छ है। अब नयाँ वर्षको लगभग एक हप्ता छुट्टी छ। सो गाइज, नयाँ वर्षको छुट्टीमा तपाईँहरू के गर्ने विचार गर्दै हुनुहुन्छ, कता जाने विचार गर्दै हुन्छ, घुम्ने ठाउँहरू कता कता छ यसो सजेस्ट गर्नु होला हामीलाई पनि। हेर्दै गर्नुहोस् अब हाम्रो आजको भेटघाट कस्तो हुन्छ। आज हाम्रो चाहिँ इष्टमित्रहरू दाजुभाइ दिदीबहिनीहरूसँग भेटघाट हुने कार्यक्रम छ। सो किप वाचिङ गाइज, सी यु देयर। ओके, बाटोमा कति मजाले फराएको छ सुन्तला। यहाँ चाहिँ फ्रीमा खाए पनि हुन्छ होइन, तर खाने चलन छैन, जापान हो। सो गाइज, खासमा भन्नुपर्दा अब आज ट्रेन छुट्यो होइन, गाउँमा बसिया ट्रेन छुट्योपछि 1 घन्टा हिँड्नुपर्छ। सो गाइज, अब ट्रेन छुट्यो आजलाई चाहिँ होइन। मेरो चाहिँ कस्तो छ भने बसेको ठाउँ अलिक गाउँ पर्छ, अनि एउटा ट्रेन छुट्यो भने चाहिँ अर्को ट्रेनको लागि 1 घन्टा वेट गर्नुपर्छ। सो त्यो 1 घन्टा वेट नगरेर चाहिँ हामी चाहिँ हिँड्दैछौँ, यसो भ्रमणको मजा पनि लिउँ न त भनेर यसो हिँड्दैछौँ। गाउँ पनि डुलिन्छ हिँड्दाखेरि। यहीँ बसै गाउँ वरिपरि हो यो, खासै त्यसरी घुमिएको पनि छैन अरू बेला। अनि यस्तै छ गाइजहरू, यहीँ जापानको गाउँ हो यो। लगभग हेर्दाखेरि चाहिँ नेपालकै गाउँले परिवेश जस्तै देखिन्छ है। इन्भाइरोमेन्ट चाहिँ नेपालको गाउँले परिवेश जस्तै नै हो, रुख बिरुवा बोट बिरुवाहरू चाहिँ। तर अब बाटोघाटो चाहिँ भन्नु पर्दाखेरि नेपालको चाहिँ एकदमै विकसित सहरतिर पनि खासै यस्तो राम्रो खालको बाटोघाटोहरू चाहिँ बनेको हुँदैन। अब हामीले नेपालको विकसित भन्ने यति सामान्य रूपले अब हामी काठमाडौँ भ्यालीलाई सम्झिन्छौँ होइन। काठमाडौँ भ्यालीमा पनि खासै काठमाडौँ भ्यालीका कुनाकानीमा पनि निकै नै भत्किएका नराम्रा खाल्डाखुल्डी भएका बाटाहरू छन्। यो गाउँ हेर्नुहोस्, यो गाउँमा पनि तर बाटो भने एकदमै राम्रो छ। बाटोघाटो र पब्लिकको सुविधाको लागि चाहिँ यहाँ कम्प्रोमाइज हुँदैन यो ठाउँमा चाहिँ। त्यस्तो खालको ठाउँ हो। पब्लिकलाई भनेपछि सबैभन्दा पब्लिकलाई चाहिँ केहीमै डिस्टर्ब हुनु पर्दैन। यहाँ तपाईँको चाहिँ कस्तो हुन्छ भने मान्छेहरू यस्तो टाइम टेबलमा हिँड्छन् नि, यहाँनिर चाहिँ 1 मिनट पनि तलमाथि हुँदैन प्रायः जसो। तपाईँको ट्रेनको टाइमहरू अब मानिसहरूले यहाँ म्याक्सिमम् युज गर्ने भनेको ट्रेन हो। सबैले नि ट्रेन युज गर्छन् प्रायः, किनभने अब पार्किङको पनि समस्या हुन्छ होइन अलिकति सहरतिर। ट्रेन भन्ने चाहिँ एकदम टाइम टु टाइम फरकै पर्दैन, एउटा फिक्स टाइममै एउटा स्टेसनबाट अर्को स्टेसनमा पुग्छ। यति बजी यो स्टेसनबाट निक्लिने हो, यति बजी यो स्टेसनमा पुग्ने हो भन्ने फिक्स नै हुन्छ। यो समय अलिकति तलमाथि भइदियो र लगभग 2-3 मिनट 4 मिनट समस्या हुने भइदियो भने तपाईँको ट्रेन स्टेसनमा अनाउन्समेन्ट हुन्छ, यस्तो यस्तो कारणले गर्दा यति मिनट ढिलो हुने भएको छ, त्यसको लागि हामी चाहिँ प्रार्थी छौँ भनेर। र यदि बिच बाटोमा त्यसरी त्यस्तो कसैले डिस्टर्ब गर्यो, कसैले त्यसलाई अवरोध गर्यो भने चाहिँ त्यो अवरोध गर्ने मान्छे निकै ठुलै कारबाही नै हुन्छ। किनभने अब ट्रेनमा एकजना व्यक्तिको पनि नभएर धेरैजना व्यक्तिहरूको चाहिँ समय चाहिँ बर्बाद भएको हुन्छ। सो मैले भन्न खोजेको चाहिँ अब यो ठाउँमा चाहिँ पब्लिकहरूलाई चाहिँ एकदमै सुविधा होस्, पब्लिकको कुनै पनि काममा चाहिँ त्यस्तो बाधा अडचन नआओस् भन्ने सोचेको हुन्छ। त्यही नै हो। अब हामी एउटा स्टेसनबाट चाहिँ अर्को स्टेसन जाँदैछौँ। हामी यहाँ अर्को स्टेसन नजिकै हो, तर अब स्टेसन चाहिँ नजिकै हो, तर ट्रेन भने चाहिँ पाउँदैन अर्को, किनभने त्यही एउटै ट्रेन हो, मतलब एउटा मात्रै ट्रेन चल्छ यो बाटोमा। अनि अर्को आइहाल्छ भन्ने चाहिँ केही छिनको हिँडाइपछि चाहिँ यहाँनिर एउटा जापानमा चाहिँ प्रायः ग्योमो सुपा भन्ने चलन छ। जापान बस्ने साथीहरूले प्रायः सबैले जान्नुहुन्छ है, ग्योमो सुपा भन्ने छ। त्यो सुपा छ यहाँनिर नजिकै।
त्यो सुपामा आइपुगिएको छ। गेउमु सुपा भनेको चाहिँ कस्तो छ भने यसमा प्रायः जसो इन्डियन फुडहरू पनि पाउँछ होइन। अनि फ्रोजनको चाहिँ भेजिटेबलहरू अनि फ्रोजनको आइटमहरू प्रायः जसो पाउने सुपा हो यो। यदि कोही साथीहरूलाई थाहा छैन जापान बस्दै हुनुहुन्छ भने फ्रोजनको त्यसरी सामानहरू कहाँ पाउँछ जस्तो लाग्छ भने गेउमु सुपा एउटा जापानको एउटा मात्रै त्यस्तो सुपा हो जहाँ चाहिँ फ्रोजनका एकदम म्याक्सिमम आइटमहरू फ्रोजनको आइटमहरू चाहिँ एकदमै धेरै नै आइटमहरू उपलब्ध हुन्छ। मतलब धेरै आइटमहरू चाहिँ फ्रोजनको आइटमहरू उपलब्ध हुन्छ। अनि यो चाहिँ अब नयाँ वर्षको उपलक्ष्यमा फेरि बन्द पनि हुन्छ साथीहरू। जापानका धेरै सुपाहरू बन्द हुन्छन् सायद यो पनि बन्द छ कि क्या ए सरी यो बन्द होइन। मतलब आज कस्तो छ भने यसको 9 बजी मात्रै खोल्छ। यो चाहिँ गेउमु सुपा हो। गेउमु सुपा देखेको भएर अब देखियो छ निलो बोर्डको परको। अर्को स्टेसन आइपुग्न आँटिरहेछ अब स्टेसन नजिकै आइपुगेको छ लगभग। एकदमै राम्रो दृश्य छ घरहरू एकदमै राम्रो। यहाँ चाहिँ प्रायः जस्तो जापानमा चाहिँ कस्तो देखियो भने मान्छेले सरसफाइमा चाहिँ एकदमै धेरै नै ध्यान दिएको देखियो। घरहरू एकदमै घरको वातावरण होइन घरको तपाईँको चाहिँ अब गार्डनहरू चाहिँ एकदमै अत्याधिक सुन्दर बनाउने मान्छेहरू सोच नै गरेको होइन। घरैमा देख्न सक्नुहुन्छ। म तपाईँलाई देखाउँछु यहाँ गार्डन होइन कस्तो हुन्छ। एकदमै धेरै मिहिनेत गर्छन् मान्छेहरूले। अलिकति त्यो चाहिँ के भन्छ सफामा चाहिँ एकदमै धेरै ध्यान दिने क्या। सफाइमा एकदम क्लिननेस हुनुपर्छ भन्ने चाहिँ उनीहरूको चाहिँ मान्यता हुने रहेछ होइन। सो यो देख्न सक्नुहुन्छ तपाईँहरूले यतापट्टि अब यो देखाएको छु गार्डनहरू कति हुन्छ हेर्नु चाहिँ होइन। एकदमै राम्रो छ सरसफाइ दृश्य यस्तो जस्तो हामी हिँडिरहेको बाटो यस्तो छ। घर गाउँहरू एउटा यस्ता छन्। सुनसान एकदमै सुनसानै हुने एकदम। यहाँ चाहिँ कस्तो हुन्छ भने यतातिर चाहिँ हल्ला हुन्छ दिउँसोको हल्ला हुन्छ। अनि प्लस नेपालमा चाहिँ केटाकेटीहरू प्रायः जस्तो यसो बाहिरतिर खेल्ने डुल्नेहरू पनि भएको देखिन्छ गाउँतिर चाहिँ होइन। तर यो ठाउँमा खासै त्यस्तो नदेखिने केटाकेटीहरू बाहिर कुदेको उफ्रेको हल्ला त्यस्ता चाहिँ बिरलै मात्र देख्न पाइने। यहाँ अब त्यसरी पसल छैन। यो ट्रेनको इन्टरनेटको यो ठाउँले क्रस गरेर ट्रेनको बाटो क्रस गर्ने ठाउँ होइन छ। सामानहरू यहाँबाट चाहिँ क्लियर सिगरेट पनि कार्ड हुन्छ सिगरेट किन्नको लागि चाहिँ। अनि प्लस त्यो यहाँ जापानमा चाहिँ 18 वर्षभन्दा मुनिको मान्छेहरूले चाहिँ सिगरेटहरू किन्न पाउँदैन। अनि त्यो कार्ड चाहिँ 18 वर्षभन्दा मुनि उमेर भएको उमेर समूहकालाई चाहिँ दिएको हुँदैन। यहाँबाट पैसा छिराउने हो। अनि तपाईँलाई कुन सिगरेट चाहिने हो त्यसमा टच गर्ने हो। टक्क यहाँ तलपट्टि घट्टा लाग्छ। मैले पनि सिगरेट यसरी बाटोमा बेच्न राखेको चाहिँ देखेको थिएँ जापानमा। यस्तै छ गाइजहरू दृश्य हेर्नुहोस् कस्तो लाग्यो तपाईँहरूलाई यो गाउँको यो ठाउँको दृश्यहरू कस्तो लाग्यो। म अलिकति गाउँले परिवेशमा बसेकोले गर्दा बेला बेला भिडियोहरू बनाउन मन लाग्छ अनि देखाउन मन लाग्छ। त्यसो अलमल पनि हुने टाइम पास पनि हुने है हिँड्दाखेरि बाटोमा के गर्दै हिँड्छ भन्दाखेरि पनि अब भिडभाड पनि छैन नि त। अलिक भिडभाडको ठाउँमा चाहिँ लाजै मर्दो हुन्छ। नेपालीहरूले मात्रै जे भिडभाडमा क्यामेरा तेर्सी आउँछन् बोलेका छन् हल्ला गरेका छन् त्यस्तो गर्छन्। मैले अलिक सुनसान भएकोले गर्दा यता गाउँतिर गरेको हो। त्यसैले अन्यथा नलिनु होला। यो विशेष मैले यहाँको परिवेश देखाउनको लागि मात्रै प्रवेश छ। यो अलिकति पर्छ यो गाउँमा जस्तो भएको यो ट्रेन खोलिएको त्यस्तै छ नि साथीहरू। पाहाड जस्तो एरिया पनि छ यसमा होइन।
यो बाँस हो कि के हो भन्छ के पो भन्छन् यस्तोलाई नेपालमा यतालाई मालिङ्गो मालिङ्गो भन्छन् है मालिङ्गोको चाहिँ घारी राखेकै यहाँनिर है हाम्रो मालिङ्गो मैले हाम्रोतिर देखेको थिइनँ मलाई थाहा छैन नेपालमा खासै मैले ठाउँमा देखाएको छुइनँ घारी देखेको छैन मतलब तर मालिङ्गो भन्ने नाम सुनेको हो यहाँ चाहिँ यस्तो घारी छ मलिङ्गाको तर यो मलिङ्गो त्यो बाँसको जस्तो सानो सिटाहरू हुन्छ नि त्यसलाई मलिङ्गो भन्दा कतिपय भन्छन् माकुता स्टेसन को हुनुहुन्छ माकुता स्टेसन छेउछाउमा हाम्रो साथीहरू चिबा केनमा म चाहिँ सिम्मगरी भन्ने ठाउँमा बस्छु किसारा चिबा यो माकुता किसाराजु इत्यादि भन्दा पनि किसाराजु भन्ने प्रायः थाहा हुन्छ साथीहरूलाई है किसाराजु भन्ने स्टेसन चिबाको त्यो बाटो अलिकति भित्री गाउँतिर हो हाम्रो चाहिँ सिम्मगरी ट्रेन गर्दा अहिले चाहिँ माकुतातिर जाँदैछ काम गरेर यसरी देखाउँछु बस्थे दुईजना हिँड्दैछु जोडी है जोडीको यात्रा छ स्टेसन यही हो जस्तो छ त्यहाँनिर स्टेसन नजिकै नि छ स्टेसन कस्तो दामी कार रहेछ ट्याक्क परेको कार रहेछ लागेको छैन यहाँ स्टेसन यहाँ छ ट्रेन बसिरहेको ट्रेन जो उताबाट आएको कसरी ट्रेन आएर बसिरहेको छ स्टेसनमा यो ट्रेन उता गएर अनि यो फर्केर आउने हामी त्यसैमा जाने हो यहाँबाट उताको लास्ट स्टेसनसम्म गएर स्टेसनबाट फर्केर आउने हो के पसल ल छ यहाँ यस्तो यता पुरै नेपालतिरको पसल जस्तो लाग्छ पकाउने खानु पकाउने खानु पर्छ है नेपालतिर चिया पसल हुन्छ नि त्यस्तै होला त मलाई त सही हो हामी चाहिँ अब स्टेसन यस्तो छ यो गाउँको स्टेसन यो हाम्रो सानो बराबरी गाउँको स्टेसन हो स्टेसनको वरिपरि आउँछ है त अब यो चाहिँ छ हाम्रो माकुता स्टेसन यो माकुता स्टेसन यो चाहिँ अहिले भित्र नछिर्ने हो त माकुता स्टेसन हो यो चाहिँ के मान्छे हुन्छन् मान्छे के गर्छन् उ गर्छन् यहाँ टाइमहरू लेखेको हुन्छ ट्रेनको चाहिँ यसरी टाइम हुन्छ यहाँको ट्रेनको कति बजी कहाँ जाने ट्रेन यहाँनिर 9:30 मात्रै आएको छ यस्तो छ यहाँको स्टेसन यो त स्टेसनको भित्र लेखा हो स्टेसन वरिपरि देखाउँछु है त अलिकति